किरण कृष्ण श्रेष्ठ जी हाम्रो बीचमा हुनुहुन्छ म सम्मानपूर्वक स्वागत सम्मानका लागि हाम्रो गर्न चाहन्छु र आदरणीय अमृत गुरुङ दाईसँगै पर्से हामीले स्टेजमा मञ्चमा पाउने छौ म दुर्बलामा ज्यूलाई हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय सुरज थापा ज्यूलाई हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय सुबिन साक्य ज्यूलाई सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय नीरज गुरुङज्यूलाई सम्मान व्यक्त गर्न चाहन्छु त्यस्तै गरी शान्ति खुडा बुद्ध रायमाझी स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु त्यसै गरी आदरणीय नीरज श्रेष्ठज्यूलाई हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु त्यसै गरी हाम्रो बिचमा आदरणीय अर्पण शर्मा सर पनि हुनुहुन्छ म हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु त्यसै गरी म आदरणीय गिरीश गिरीज्यूलाई पनि हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु पर्सि 6 गते कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजना हुन गइरहेको हाम्रो मानवताको लागि नेपथ्य सङ्गीत कार्यक्रमलाई सफल बनाउनका लागि सबैजनालाई यो कार्यक्रममा सहभागी हुन प्रेरित गर्नका लागि हाम्रो एउटा ठुलो परिवार निर्माण भएको छ म हाम्रो यस कार्यक्रमको मूल समितिका आदरणीय संयोजक टिकाराम चापाईज्यू लगायत सम्पूर्ण समितिका संयोजक सदस्यज्यूहरूलाई पनि हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु र म विशेष गरी आदरणीय अमृत गुरुङ दाई लगायत सम्पूर्ण कलाकारहरू र नेपालैबाट पाल्नुभएका आदरणीय किरण सर अर्पण सर त्यसै गरी आदरणीय गिरीश सर लगायत सबैजनालाई म शब्दरूपी पुष्पगुच्छाहरूबाट स्वागत गरिदिनका लागि मानव सेवा आश्रमको समर्पित अभियन्ता मानव सेवा आश्रमको केन्द्रीय सदस्य सँगसँगै कर्णाली प्रदेशको प्रमुखको भूमिकामा रहेर सेवालाई नेतृत्व प्रदान गरिराख्नु भएको छ म सृजना बहिनीलाई म शब्दरूपी पुष्पगुच्छाहरूबाट आदरणीय अमृत गुरुङ दाई लगायत सबैजनालाई स्वागत गरिदिनका लागि अनुरोध गर्दै म चियालाई पनि अगाडि बढाइदिनका लागि धन्यवाद सबैजनाले मुस्कुराएर नमस्कार नमस्कार धेरै धेरै धन्यवाद आज अत्यन्तै हर्ष लागिरहेको छ किनकि लामो समयदेखिको हाम्रो प्रतीक्षाको समय लगभग अन्त्य हुन लागेको छ हाम्रो सम्पूर्ण नेपथ्य टिम आज सुर्खेतमा आगमन भइसकेको छ म एकपटक उहाँहरूकै सम्मानमा जोरदार ताली बजाएर लामो समयदेखि यो कार्यक्रमको विषयमा धेरै विचार विमर्शहरू भइरहेको हामी बसिरहेको र एकदमै दिनरात गरेर मानव सेवा आश्रमले मात्र गरेको भए त कति पो सम्भव हुन्थ्यो होला र मानव सेवा आश्रमलाई रेगुलर ट्रेन गरिराख्नुभएका सम्पूर्ण यहाँ उपस्थित र कतिपय अझ उपस्थित हुन सक्नुभएको छैन प्रत्यक्ष अप्रत्यक्ष रूपमा खटिराख्नुभएका यस कार्यक्रमलाई सफल बनाउन जुट्नुभएको सम्पूर्ण टिमको हामी सबैको प्रतीक्षाको घडी लगभग अन्त्य भइसकेको छ नेपथ्य टिम आज सुर्खेतमा आइसक्नु भएको छ हामी सम्पूर्ण कर्णाली प्रदेश सुर्खेतवासी सबैजना यहाँलाई हार्दिक स्वागत गर्दछौँ र यहाँहरूको यस सुर्खेतको बसाइ अत्यन्तै सुखद रहनको लागि हामी यथासक्दो मेहनत गर्ने नै छौँ यहाँहरूको मेहनतले पनि कार्यक्रम अझै भव्य सभ्य हुनेछ यहाँहरूको हातमा छ हामीले गर्न सक्ने सबै तयारी गरिरहेका छौँ यहाँहरूको बसाइ अत्यन्तै सुखद रहोस् यहाँहरूलाई कर्णाली प्रदेशमा हार्दिक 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 स्वागत छ जय मानव धेरै धेरै धन्यवाद सृजना बहिनीलाई मङ्सिर 16 गते कहिले यात्रा सुरुवात होला भन्ने लागेको थियो एउटा एकदमै क्युरियोसिटी जिज्ञासा थियो अनि आज चाहिँ धनगढीबाट फर्किने क्रममा हामी कुराकानी गर्दै आउँदा अब त सकिन पो लागिसक्यो भनेर एक किसिमको मन अत्तालियो डर डर लाग्यो जस्तो मन अत्तालिएको जस्तो किनकि अब हामीसँग 4 इभेन्ट मात्रै बाँकी छ सुरुवात भएको यात्रा कतिखेर सकिन लाग्यो त्यो अनुभूति नै भएको छैन र हाम्रो कर्णाली प्रदेशको कार्यक्रम 7 कि 6 7 कार्यक्रम हुनेछ म एकपटक यो कार्यक्रमलाई सफल बनाउनका लागि हाम्रा सुर्खेतवासी हाम्रा अभिभावकहरू हाम्रा युवा साथीहरू युवा परिवारहरू अत्यन्तै मेहनत गरिराख्नु भएको छ म आदरणीय अमृत गुरुङ दाई लगायत सबै कलाकारज्यूहरूको बिचमा म परिचयको कार्यक्रमलाई जोड्न चाहन्छु र म विशेष गरी सुरुवात मबाटै गरौँ सबैलाई नमस्कार म रामजी अधिकारी मानव सेवा आश्रमको समर्पित अभियन्ता हाम्रो पर्सिको कार्यक्रमलाई हजुरहरूसँगै रहनका लागि आज मात्रै धनगढीबाट आइपुगेको छु धन्यवाद म प्रवीण खड्का सेवा आश्रमको अभिभावक